नमस्कार एपी टक टाइममा स्वागत छ म निराजन भण्डारी एपी टक टाइममा आज हामी शताब्दी पुरुष स्वर्गीय सत्यमोहन जोशीको योगदानसँगै उहाँको स्मरण गर्नेछौँ देशले एक युग पुरुषलाई हिजो गुमाएको छ एक सय तिन वर्षको उमेरमा सत्यमोहन जोशीले हिजो शरीर छोड्नु भएको छ राष्ट्रिय सम्मानका साथ उहाँलाई अन्तिम विदाई गरिएको छ यद्यपि उहाँकै इच्छाअनुसार अन्तिम संस्कार भने गरिएन तर क्रिस्ट मेडिकल कलेजलाई उहाँको शरीर हस्तान्तरण गरिएको छ उहाँले आफ्नो इच्छा मर्नुभन्दा पहिला नै यो इच्छा व्यक्त गर्नुभएको थियो त्यही इच्छाअनुसार उहाँको शरीर किस मेडिकल कलेजमा लगिएको छ त्यसअघि प्रधानमन्त्री लगायत देशका विभिन्न देश क्षेत्रका देश लब्ध प्रतिष्ठित व्यक्तिहरूले सत्यमोहन जोशीलाई अन्तिम विदाय गर्नुभएको थियो आज हामी उहाँको विषयमा कुराकानी गर्छौँ कुराकानी गर्नको लागि हामीसँग आज हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डक्टर जगमान गुरुङ स्वागत छ डक्टर साहब यहाँलाई हस् मेरो पनि अब हिजो नेपालले एकजना अत्यन्तै सिद्ध हस्त एक, एक युग पुरुषलाई गुमाउन पुग्यो हामी सबै दुःखद घडीमै छौँ सत्यमोहन जोशीले शरीर छोड्नु भएको समाचार कतिखेर थाहा पाउनुभयो तपाईँले र कस्तो फिल भयो तपाईँले अहिले बिहान आठ बजीतिर थाहा पाएको थिएँ हजुर आठ बजीतिर थाहा पाएको थिएँ था तर अस्ति हामी भेट्न गयौँ नेपाल प्रगाम प्रतिष्ठानका सबै परिवार अनि उहाँलाई एसआइसियुमा राखिएको रहेछ अनि एकजना मात्रै भित्र पस्न पाउने भनेको हुनाले निवर्धमान भन्नु पऱ्यो निवर्धमान कुलपति गङ्गा सर प्रसाद गङ्गाप्रसाद उप्रेतीभित्र पस्नुभयो mm -hmm. खाना खाएर आराम गरेर सुति भएको छ अहिले दिउँसो चाहिँ जेनरल वार्डमा सार्ने भन्ने कुरा सुन्यो राम्रो लागेको थियो mm -hmm. पछि फेरि सत्यमोहन जोशीले दोहोरो कुरो गर्नुभयो भनेपछि त ए उहाँ चाहिँ अब बिरामीबाट उठ्नुहुन्छ भन्ने लागेको थियो तर चाहिँ नि पछि फेसबुकतिर त्यहाँ चाहिँ उहाँको फोटोहरू देखाएँ देखाउँदाखेरि मैले आशा मारिसकेका थिएँ अब यो धेरै समय छैन भने किन त्यो मुखाकृति मान्छेको सास जाने बेलामा कान बटारिन्छ कान बटारिन्छ अनि <laughs> बटारिएपछि उसको आयु सिद्धि त्यो त्यो लक्षण मैले चाहिँ त्यो देखेपछि धेरै छैन होला भनेर मैले आफ्नै श्रीमतीसँग कुरा पनि गरेको थिएँ बिहान आठ बजीतिर मैले थाहा पाएको थिएँ <laughs> अब यो त सत्यमोहन जोशीको स्वर्गारोहणको समाचारको कुरा भयो <laughs> सत्यमोहन जोशीसँग तपाईँको पहिलो भेट कहिले भएको थियो कति वर्ष पहिला म दुई हजार पैँतिस सालमा पोखराबाट काठमाडौँ आएको हुँ अनि आएपछि उहाँको घर अनि त्यसपछि म चाहिँ ललितपुरको पुल्चकमा बस्थेँ अनि बेला बेलामा त्यहाँ जान्थेँ त्यहाँबाट गएर घन्टौँसम्म चाहिँ कुराकानी गर्ने होइन त्यहाँ गयो आफ्ना कृतिहरू के त्यहाँ दियो आयो अनि साठसुट्टो छोटो कुराकानी मात्रै हुन्थ्यो घन्टौँ घन्टौँ कुरा गर्ने चाहिँ थिएन किनभने मन्त्र भनेको त छोटो हुन्छ नि त एउटै अक्षरको पनि मन्त्र हुन्छ घट्ठौँ बसेर चाहिँ निसार कुरा गरिराख्नुभन्दा एउटा पावरको रिन्यु रिचार्जको लागि म चाहिँ बेला बेलामा जान्थेँ त्यसरी दुई हजार पैँतिस सालको पहिलोचोटि पहिलोचोटि म काठमाडौँ आएको भन्दा पनि म चाहिँ पुल्चकमा बस्थेँ उहाँको घर चाहिँ नि बखुन बहाल त्यसरी सत्सङ हुन्थ्यो पैँतिस साल यता अब उना असी सालसम्म Uh, कस्तो रह्यो सत्यमोहन जोशीसँग तपाईँको भेटघाट अथवा अलिकति आत्मीयता नै रह्यो कि mm. अथवा तपाईँले भन्नुभयो जस्तै एउटा मन्त्र जस्तो लिने जाने इनर्जी आफूमा फेरि एकचोटि सञ्चार गराउने mm. फर्कने मात्रै भयो mm. कि अलिकति कस्तो थियो यो यो बिचको समयमा चाहिँ मैले अघि नै भने अब केही कुराहरू बुझ्न पऱ्यो भने जान्न पऱ्यो भने उहाँका चाहिँ जा जाने, जाने यो कुरा के हो कसो हो भनेर सिक्ने अनि आफूले लेखेका कृतिहरू किताबहरू अनि त्यसपछि लेखहरू उहाँलाई चाहिँ दिन जाने त्यसो गर्थ्यौँ छोटो बसाइ हुन्थ्यो लामो चाहिँ नि गफ गरेर हामी बस्दैन थियौँ भनेको अब अचेल के भन्छ म तपाईँका गफ गर्न आउँछु है भन्छ गफ भनेको निसार कुरा <laughs> <laughs> निसार कुरा त्यस कारणले चाहिँ हामी छोटो बसाइ बस्थ्यौँ <laughs> अर्थपूर्ण हुन्थ्यो कुनै निश्चित उद्देश्य हुन्थ्यो त्यो अब सत्यमोहन जोशीको निधन एक सय तिन वर्षको उमेरमा भयो जुन अहिले आम नेपालीहरूको आयुभन्दा निकै माथि हो अब अहिले आयु निकै कम छ एक सय वर्षभन्दा बढी बाँच्नु भने त धेरै ठुलो कुरा भइसकेको छ अब नेपालको कुरा गर्ने हो भने नेपालमा सय वर्षको उमेरमा आउनुभएको शिवपुरी बाबा एक सय सैँतिस वर्ष बाँच्नुभयो अब एकजना इन्डियन गुरु हुनुहुन्थ्यो उहाँ पछि नेपालमै शरीर छोड्नुभयो अहिले पनि उहाँको समाधि छ होइन त्योभन्दा बढी बाँचेको व्यक्ति त्यति धेरै हामी सुन्दैनौँ सत्यमोहन जोशीको हकमा एक वर्षको आयु उहाँले लिएर आउनुभयो यसको पछाडि उहाँको दैनिकी उहाँको खानपान अथवा उहाँको जीवनशैलीले कतिको असर गरे यो यो प्रकारको आयु कस्तो व्यक्तिहरूलाई प्राप्त हुन्छ खास अब पदवी पूर्व पुण्यना पदवी पूर्व पुण्यौँ पूर्व जन्ममा झन् गरेको पुण्यले यो जन्ममा पदवी पाइन्छ आयु आरोग्य पाइन्छ अनि पितृहरूले गरेको पापेन पापम भएको पुण्य न पुण्यम भवती, भवती। पितृहरूले गरेको पाप पुण्यको फल पनि उनका सन्तानले बिहोर्नुपर्छ हामीले जन्म जन्मान्तरमा गरेको पाप पुण्य पनि हामीले बिहोर्नुपर्छ त्यस कारणले उहाँ चाहिँ उहाँको ज्यान परेको शरीर परेको निरोगी छ महिना अगाडिसम्म त उहाँ चाहिँ कार्यक्रमहरूमा गइराख्नु भएको थियो बसेकै ठाउँमा माइक दिँदाखेरि म चाहिँ उहाँ गएर ड्यासमा गएर बोल्छु भन्नुहुन्थ्यो बोल्नुहुन्थ्यो उहाँलाई चाहिँ नि अब एउटा ईश्वरीय वरदान उहाँको चाहिँ पूर्व जन्मको चाहिँ फल हो पछि उहाँको खानपिनको कुरा पनि हो उहाँ चाहिँ त अब बसैमा पाटन ढोकासम्म हिँड्ने पाटन ढोका कोहीले पुल्छौसम्म चाहिँ हिँड्ने त्यसरी हिँड्नुहुन्थ्यो ट्याक्सी चढ्ने चाहिँ थिएन ट्याक्सी चढ्ने पैसा नपाएर होइन उहाँलाई चाहिँ पैसाको दुःख औला दौला सम्पत्ति भएको मान्छे पनि होइन अन्त मृत व्यवमा बाँध्ने व्यक्ति तर चाहिँ एक्सर्साइज भयो नि त हिँड्ने पनि अभ्यास हो हामी चाहिँ मर्निङ वाक इभिनिङ वाक भन्छौँ उहाँले वाक गर्नुहुन्थ्यो त्यस्तो किसिमले उहाँले आफ्नो शरीरलाई तन्दुरुस्त बनाउनु भयो शरीर तन्दुरुस्त भएपछि मन मस्तिष्क तन्दुरुस्त भयो अनि सृजनामा लाग्नु सक्नुभयो उहाँको खानपान अब अहिले चाहिँ नि मादक पदार्थ भन्यो रक्सी मध्य त्यो त अमृत हो त्यो त अमृत हो अहिले सधैँ भन्नुहुन्थ्यो बेलुका बेलुका चाहिँ घरैमा चाहिँ बनाएको घरपालो रक्सी एक प्याक खाने यो त अमृत हो नि त्यो त औषधी नै हो उहाँले मिसयुज भएर पो त्यस्तो भयो त त्यो त अमृत हो त्यस कारणले चाहिँ उहाँले आफ्नो शरीरलाई पनि आफ्नो दैनिकीलाई राम्रोसँग मेन्टेन गरेर राख्नुभएको थियो अनि उहाँले आयु भयो आरोग्य भयो अब वृद्ध अवस्थामा त पनि उहाँ चाहिँ थलिएर अहिले स्टक भएर कुनै दीर्घ रोग लागेर त बित्नु भएन सहज रूपमा उहाँले त्याग गर्नुभयो त्यस्तो चाहिँ सौभाग्य सिद्धिमिद्धि व्यक्तिलाई हुँदैन मतलब तपाईँ सुरुवातमा पनि भन्नुभयो पूर्व जन्मको एउटा जुन कर्म हुन्छ पूर्व जन्ममा हामीले जे जम्मा गरेका छौँ त्यसको परिणाम हो यदि ठुलो आयु यो प्रकारको नाम यो प्रकारको कृति राख्न सक्ने भनेको त्यो त्यो पनि हो अब कतिपय यो नयाँ पुस्ताले चाहिँ यो कुरा त्यति धेरै पनि मान्दैनन् होइन हजुर त यो विषयमा एकदम विज्ञ पनि हुनुहुन्छ यो चिजलाई आज हामीले सत्य मोहन जोशीलाई गुमाइरहँदा अलिकति बढी व्याख्या गर्नुपर्दा युवा पुस्तालाई चाहिँ यो कुरालाई कसरी कन्भिन्स गर्न सक्छौँ हामीले अब अहिले कुरो के छ भन्दाखेरि युवा पुस्ताले सबै कुरोमा विज्ञान खोज्छ तर हामी बुढाहरूले हाम्रो शास्त्रको कुरो कर्म संस्कारको कुरो चाडपर्वको कुरोलाई विज्ञानसम्म व्याख्या गर्न सक्दैनौँ व्याख्या गर्न सक्दैनौँ त्यसो भएको चाहिँ हुनाले कमजोरी हाम्रो हो तर अब युवा पुस्ताले बिस्तारै बुझ्दै जानेछ बुझ्दै जानेछ भने ओहो हाम्रो चाहिँ नि परम्परा यो रहेछ मान्यता यो रहेछ किनभने जुनसुकै कुरा पनि अहिले मुद्दा पऱ्यो अदालतमा उहिले मुलुकी आइन भन्थे अहिले चाहिँ संहिता देवानी संहिता फौजदारी संहिता भनेको छ त्यस्तै हाम्रो शास्त्र वचन छ त मैले पहिले नै भने पदवीन पूर्व पुण्यानाम पूर्व जन्मको पुण्यले गर्दा यो जन्ममा पदवी पाउने हो त्यो बुझ्दै जान्छ बुझ्दै जान्छ ओके okay. अब सत्यमोहन जोशीको बहुआयामिक पाटोहरू छन् होइन धेरै हिसाबबाट हामी उहाँलाई स्मरण गर्छौँ उहाँको योगदानको बारेमा कुरा गर्छौँ तर अब आजको पुस्ताले त हामीले सत्यमोहन जोशीलाई नजिकबाट हेऱ्यौँ बुझ्यौँ गर्ने सत्सङ्ग गर्ने अवसर पनि प्राप्त गऱ्यौँ तर भोलिको पुस्ताले सत्यमोहन जोशीलाई चिन्नु पर्दा स्मरण गर्नुपर्दा सत्यमोहन जोशी को हुनुहुन्थ्यो भनेर स्मरण गर्ने अब बाङ्मय शताब्दी पुरुष वरिष्ठ संस्कृतिविद उहाँलाई चाहिँ पिएचडी डाक्टरको पनि उपाधि दिएको छ त्यस कारणले वरिष्ठ संस्कृतिविद बाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीको चरित्रलाई विभिन्न कोणबाट विश्लेषण गर्न सकिन्छ तर वर्तमान अवस्थामा उहाँको जीवनीबाट उहाँको आदर्श र मर्यादाबाट बुझ्न पर्ने कुरो म गर्दैछु एकदम विक्रम सम्बद्ध उन्नाइस सय सतहत्तर वैशाख तिस गते जन्मनुभएका सत्यमोहन जोशी दुई हजार एक सालमा चौबिस वर्षको उमेरमा जागिर खाना लम्जुङ जानुभयो लम्जुङ जानुभयो जागिर खाना त्यो पनि मालको हाकिम भएर अदालतको डिट्ठा भएर होइन जनसङ्ख्या जनसङ्ख्याको एउटा गणकको रूपमा जानुभयो कि आफ्नो आवश्यकता थियो होला बाध्यता थियो होला र मानिसको जीवनमा आवश्यकता बाध्यता र एउटा परिवेशले परिवर्तन ल्याउँछ अर्को कुरो नेपाली एउटा उखान के छ भने सङ्गत गुणको फल कस्ताको सङ्गत गरेको छ त सङ्गत गुणको फल लमजुङमा जनसङ्ख्याको गणकको रूपमा जाँदाखेरि उहाँको सहकर्मी को थियो लमजुङ दुरा राँडाकै नराकान्त अधिकारी उहाँ पनि अहिले बितेको एक डेढ वर्ष मात्रै भयो र नेपालको प्रशासनमा नरकान्त अधिकारीको ठुलो भूमिका छ नरकान्त अधिकारी प्रशासनतिर जानुभयो सत्यमोहन जोशी प्रागी क्षेत्रतिर जानुभयो र लमजुङका लमजुङ दुर्गाडाको नरकान्त अधिकारी एउटा बाहुनको सङ्गतले अनि उहाँ लमजुङमा गएर अध्ययन गर्न उहाँ सफल हुनुभयो अनि उहाँहरूले प्रशिक्षण कसले दिनुभयो त स्याङजाको सरदार भीमबहादुर पाण्डे सरदार भीमबहादुर पाण्डे सरदार यदुनाथ खनाल नेपालको प्रशासनिक क्षेत्रमा आज येदुनाथ खनालको त परराष्ट्र क्षेत्रमा धेरै ठुलो उच्च भूमिका छ र त्यस्ता चाहिँ नि सरदार भीमबहादुर पाण्डेले प्रशिक्षण दिएको योजना भनेको यो हो जनसङ्ख्या भनेको यो हो यसरी चाहिँ सङ्कलन गर्नुपर्छ भनेर प्रशिक्षण दिएर र सरदार भीमबहादुर त्यतिखेर सरदार भइसकेका थिएन भीमबहादुर पाण्डे तर कुशल प्रशासक सरदार भीमबहादुर पाण्डे एउटा छेत्री एउटा प्रशिक्षित भएर एउटा बाहुनको सङ्गतले लमजुङमा गएर उहाँले काम गर्नुभयो यहाँ चाहिँ अब ललितपुरमा जन्मेको एउटा नेवार एउटा भर्खरको खाइ लाग्दो छिटो हिँडेर जाने हो लमजुङमा बाटोघाटो थिएन एउटा आवश्यकता र बाध्यताले त गयो होला मैले अघि नै मालको सुब्बा भएर गएको होइन अदालतको डिस्टा भएर एउटा गणकको रूपमा उहाँले mm -hmm. एउटा फराकिलो परिवेश देख्नुभयो एउटा फराकिलो परिवेश mm -hmm. आफूले जिम्मा लिएको ठेट नेपाली भाषा भने आफूले ठेकिएको जनगणनाको तथ्याङ्क पनि सङ्कलन गरेको छ अब त्यहाँ छ नि गुरुङका रोधी दुराको रोधी mm -hmm. त्यसमा गएर चाहिँ गीत पनि सुन्नुभयो लोकगीतको सङ्कलन गर्नुभयो ट्याप रेकर्डर लिएर दुई हजार एक सालमा ट्याप रेकर्डर लिएर लोकगीतको सङ्कलन गर्नुभयो लोकगीतको सङ्कलन गरेपछि अब लोक संस्कृतिको अध्ययन गर्नुभयो लोकगीतभन्दा लोक संस्कृति त्यही व्यापक सबै उहाँले भन्नु जुरेली दर्शन के खायो के लायो होला वनको चरेली त्यो लमजुङबाट प्रेरित भयो लमजुङबाट अलग परिवेश देख्नुभयो नेवारी भाषा र नेवारी संस्कृतिबाट एउटा फराकिलो पहाडी उपत्यकाको एउटा बाहिर गएर उहाँले फराकिलो ठाउँ देख्नुभयो र चाहिँ नेपाली लोकगीत नेपाली भाषाको लोकगीत अनि त्यहाँका चाहिँ गुरुङ मगर छेत्री बाहुन नेवार अलग परिवेशको लोक संस्कृतिको अध्ययन गर्नुभयो नेवारी भाषा र साहित्य संस्कृतिमा मात्रै उहाँ चाहिँ सङ्कुचित बन्नु भएन उहाँले त्यसको यो नै उहाँको विशेषता हो hmm. त्यसबाट फर्केर आए आउनुभयो अध्ययन गर्नुभयो त्यतिखेर त नेपाली भाषा प्रकाशिनी समिति राणा शासन थियो सिधीमिति पुस्तक छपाउन पाइँदैन थिए hmm. अनि स्वीकृति दिए भने त प्रकाशित गर्नाले के प्रकाशक चाहियो कि आफूले प्रकाशित गर्न पर्यो त्यतिखेर त लोकगीत र लोक साहित्यको लो त भाव नै थिएन ठुल्ठुला दर्शन ग्रन्थ अहिले पो लोकभार लोक साहित्य लोकगीत लो भन्ने आएछ समयको परिस्थितिले यस्तो गराउँदो रहेछ पछि दुई हजार बाह्र सालमा बाह्र वर्षपछि उहाँको भाग्योदय भयो बाह्र वर्षपछि दुई हजार बाह्र सालमा अनि नेपाली लोकगीत प्रकाशित गर्नुभयो दुई हजार तेह्र सालमा नेपाली लोक संस्कृति प्रकाशित गर्नुभयो होला त्यतिखेर अब उहाँ चाहिँ बकुन बहालमा बस्ने अब पाटन ढोकाको दीक्षित परिवारसँग उहाँको चाहिँ सम्बन्ध होला त्यसरी पनि हामीले विचार गर्न सक्छौँ तर त्यतिखेर नेपाली लोक संस्कृतिको बारेमा किताब निस्केकै थिएन hmm. अनि उहाँले चाहिँ मदन पुरस्कार मदन पुरस्कार पाउनुभयो oh. नेवार हो नि त सत्य जोशी hmm. दीक्षित मदन पुरस्कार भने त राणाको नाममा थापना गरेको दीक्षित परिवारले सञ्चालन गरेको भने mm -hmm. एउटा छेत्रीको अभिप्रेरणा सरदार भीमबहादुर पाण्डेको अभिप्रेरणाबाट माथि उठेको एउटा बाहुन नरकान्त अधिकारीको सङ्गतले कार्य सफल भएको सानो चाहिँ घेराबाट फराकिलो घेरामा उहाँ जानुभयो अनि दीक्षित परिवारले उहाँले सम्मान गर्नुभयो त्यहाँ यो नेवार हो यो बाहुन हो mm -hmm. यो छेत्री भने भेद भयो त र mm अहिलेको -hmm. हामीलाई चाहिने भावना सद्भाव त्यो चाहिन्छ अब अहिले उहाँले चाहिँ बाङ्मय शताब्दी पुरुष बनायो कसले बनायो जीवित अवस्थामा मुद्रा प्रसार भयो हो राजा महाराजाको मात्रै मुद्रा प्रसार हुन्छ भारतमा त महात्मा गान्धीको नाममा मुद्रा प्रसार भएको छ नेपालमा हुन्छ त्यस्तो हुँदैन तर बाङ्मय शताब्दी पुरुष किनभने भानुभक्त घाँसी दरिद्र घरको तर बुद्धि कस्तोमा भानुभक्त धनी भइकन आज यस्तो घाँसीको प्रेरणाबाट भानुभक्त भानुभक्त भयो तर भानुभक्तलाई कसले भानुभक्त बनायो मोतीराम भट्टले मोतीराम भट्ट नभएको भए त भानुभक्त उहिले मरिसक्थ्यो हारिसक्थ्यो अनि सत्यमोहन जोशीलाई बाङ्मय शताब्दी पुरुष भन्ने पदवी कसले दियो नयी प्रकाशन नरेन्द्र प्रसाद इन्दिरा प्रसादले दिएको त्यसपछि नयी प्रकाशनले बागमय शताब्दी पुरुष सय वर्ष पुगेकै थिएन पछि नेपाल सरकारले बागमय शताब्दी पुरुष भनेर चाहिँ समर्थन गर्यो एउटा संस्थाले दिनु र सरकारले दिनु फरक त्यो नै प्रकाशन नरेन्द्र प्रसाईकै अनि प्रयासबाट जीवित अवस्थामा सत्यमोहन जोशीको नाममा मुद्रा प्रसार भयो त्यसमा नयी प्रकाशन नरेन्द्र प्रसाई इन्दिरा प्रसाई भनेको मोतिराम भट्ट सत्यमोहन जोशी भनेको भानुभक्त भनेपछि एउटा नेवार पात्रलाई हुन त जोशी भनेको नि बाहुनै हो नेवारमा एउटा पर्वते बाहुन पहाडी बाहुन नरेन्द्र प्रसादले बाङमय शताब्दी पुरुष बनाउँछ जीवित अवस्थामा मुद्रा प्रसार गर्छ एउटा बाहुनले भनेदेखि प्रोसेस अफ नेपालइजेसन नेपाली राष्ट्रियताको विकास mm -hmm. यो बाहुन र चाहिँ नेवार भन्ने भेद भयो mm -hmm. र सत्यमोहन जोशीको उन्नयनको लागि सरदार भीमबहादुर पाण्डे नराकान्त अधिकारी अनि त्यसपछि नरेन्द्र प्रसाई इन्दिरा प्रसाई mm -hmm. त्यसपछि दीक्षित परिवार मदन पुरस्कार <laughs> तिन पटक मदन पुरस्कार पाउनु भएको छ उहाँले अनि सत्यमोहन जोशीमा उहाँ नेपाल भाषामा पनि काम गर्नुभएको छ आजभन्दा पाँच वर्ष अगाडिसम्म त नेपाल भाषा एकाडेमीको कुलपति हुनुहुन्थ्यो उहाँ <laughs> तर कुनै पनि खस बाहुले गर्न नसकेको कुरा यो नेपाली भाषाको उद्गम स्थल जुम्लाको सिजा उपत्यका <laughs> नेपाल भाषाको उद्गम क कर, स्थल कता हो नेपाली संस्कृतिको के अरे नेवारी संस्कृतिको उद्गम स्थल कता हो भनेर चाहिँ नेवारी भाषा र संस्कृतिको उद्गम स्थलमा उहाँ लाग्नु भएन अन्त नेपाल भाषा र नेपाली संस्कृतिको उद्गम स्थल त यही नेपाल मण्डल हो तर त्यो लमजुङको जुन परिवेशबाट अभिप्रेरित भएर त्यहाँबाट उहाँको माथि उठ्यो नि त लम्जुङको लोकगीत लमजुङको साहित्य लोक संस्कृतिबाट उहाँको माथि उठेको हुनाले नेपाली भाषाको जन्मथलो जुम्लाको सिजा उपत्यकामा उहाँ गएर बस्नुभयो त्यो चाहिँ दुई हजार छब्बिस सालमा छब्बिस सालमा गएपछि अनि त्यसमा भूगोल लेख्ने स्त्री जङ्गबहादुर सिंह इतिहास स्वयम् उहाँले लेख्नुभएको छ भाषा प्राध्यापक डाक्टर चोडामणि बन्धु अनि त्यसको जनजीवन जनजीवन एकजना श्रेष्ठ हुन्छ कस्तो श्रेष्ठको नाम बिहारी कृष्ण श्रेष्ठ डाक्टर बिहारी कृष्ण श्रेष्ठ उहाँ सबै जीवित हुनुहुन्छ त्यहाँको सङ्गीत कला प्रदीप रिमाल तर टोली नेता सत्यमोहन जोशी hmm. एउटा नेवार भइकन नेवार भइकन नेपाली भाषाको उद्गम स्थलमा गएर कर्णाली लोक संस्कृति भूगोल इतिहास भाषा जनजीवन र सङ्गीत कला त्यस्तो ग्रन्थ छापियो दुई हजार अठाइस सालमा अनि ती पाँचैजनाले चाहिँ मदन पुरस्कार पाए मदन पुरस्कार अनि त्यसपछि एउटा वाल्स भन्ने विद्वानले कोइनेज अफ नेपाल लेखेका थिए त्यहाँबाट प्रेरणा पाएको होला तर वाल्सले भन्दा राम्रोसँग नेपाली राष्ट्रिय मुद्रा र वासले पाउन नसकेका मुद्राहरू सङ्कलन गरे नेपाली राष्ट्रिय मुद्रा दुई हजार सत्र सालमा भनेपछि नेपाली लोक संस्कृति दुई हजार तेह्र सालमा मदन पुरस्कार पाउनुभयो दुई हजार सत्र सालमा नेपाली राष्ट्रिय मुद्रामा मदन पुरस्कार पाउनुभयो दुई हजार अठाइस सालमा कर्णाली लोक संस्कृति इतिहास तिन पटक मदन पुरस्कार पाउनुभयो अनि उहाँ राष्ट्रिय व्यक्ति कसरी ठहरिन्छ भने प्राज्ञिक व्यक्तिहरूको दायित्व के हो त राष्ट्रको प्राज्ञिक आवश्यकताको परिपूर्ति गर्ने दुई हजार छब्बिस सालमा केदारनाथ व्यथित नेपाल प्रज्ञा प्रतिष्ठानको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको जनताको छोराबाट भएको प्रथम कुलपति दुई सालमा श्री पाँच महेन्द्रबाट साहित्य कला एकाडेमी स्थापना भयो पछि त रोयल नेपाल एकाडेमी भयो त्यसपछि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भयो कुलपति त स्वयं राजा महेन्द्र राजा महेन्द्रले श्री पाँच महेन्द्रले केदारनाथ व्यलाई जनताको छोरालाई कुलपति दिएको किन कु। बालकृष्ण समलाई कुलपति दिएन त किन महाकवि लक्ष्मीप्रसाद देवड़लाई कुलपति दिएन किन केदारमान व्यथितलाई दिए भने केदारमान व्यथित एउटा नेवारलाई कुलपति दिँदाखेरि यहाँका नेवारहरू खुसी भए हाम्रो mm -hmm. मान्छेले दिए भने mm -hmm. लैन दरबार mm -hmm. खुसी हुने भयो mm -hmm. हाम्रो पक्षकोलाई दिए भने mm -hmm. राजनीति होइन कुटनीति mm -hmm. राजा वीरेन्द्रको के अरे राजा महेन्द्रको ने कुटनीति नेवारहरूले ला रिजाउनको लागि केदारमान व्यथितलाई कुलपति दिए लैन्चहरू दरबारलाई मार्फत भारतलाई खुसी बनाउन केदारमान भेटिलाई कुलपति mm. दिए कुलपति दिँदाखेरिमा अनि कहाँ छ सत्यमोहन केदारमान भेटिले खोज्नु भयो mm. अनि त्योभन्दा पहिले दुई हजार सोह्र सालमा पुरातत्व विभागको महानिर्देशक हुनुभयो सत्यमोहन जोशी mm. अब पुरातत्व विभाग पुरातत्व भने कुन चराको नाम हो था थाहा था छैन था था पुरातत्व था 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 विभागको महानिर्देशक भने किन भन्दाखेरि दुई हजार तेह्र सालमा मदन पुरस्कार पाएको हुनाले यो व्यक्तिले सक्छ भने uh -huh. तर नेपालमा एउटा उखान छ काम पाए काजी uh -huh. म काम गर्न सक्छु भने अठोट थियो सत्य जोशीमा uh -huh. त्यस कारणले भारतमा अङ्ग्रेजकै पालामा स्थापना भएको आर्कोलोजिकल सर्वे अफ इन्डियासँग सम्पर्क गर्यो लैन्सहरू दरबार नेपालस्थित भारतीय राजदूतावास आर्कियोलोजिकल सर्भे अफ इन्डियाका डाइरेक्टर जेनरल ए घोष नेपालमा आए अनि आर्कियोलोजीको एक्सप्लोरेसन भनेको यो हो भनेको यो हो स्टेटिफिकेसन भनेको यो हो यसरी उत्खनन गर्नुपर्छ भनेर पन्ध्र बिस दिनसम्म यहाँ बसेर ओरिन्टेसन दिनुभयो तिमीहरूको आर्कियोलोजिकल साइट भनेको लुम्बिनी कबिल वस्तु हाँडी गाउँको मनोमान यसरी यस्तो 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 भन्ने अर्थ अहिले नेपालको पुरातत्व विभाग स्थापना गरेकै सत्यमोहन जोशीले अनि सत्र सालमा उहाँले नेपाली राष्ट्रिय मुद्रा लेखेर मदन पुरस्कार पाउनुभयो सत्र सालको आन्दोलन भयो है यता काङ्ग्रेसको पालामा भएको काङ्ग्रेस हो भनेर जागिरबाट निकालिदियो तर प्रभाव सत्य तर चाहिँ अब त्यतिखेर चाहिँ विवेक भएन त्यतिखेर विवेक भएन अनि उहाँ चिनतिर लाग्नुभयो चिनतिर गएपछि विदेशमा गएपछि केही पैसा पनि कमाएको होला तर चिनमा गएर उहाँले जागिर मात्रै खानु भएन मेरो अलिक कुरा सिद्धिएको छैन जागिर मात्रै खानु भएन उहाँले छैन अरण्यको बारेमा अध्ययन गर्नुभयो र किताब लेख्नुभयो आनिक भनेर अनि त्यो आनिक पुस्तकले नेपाल भोट चिनको सम्बन्ध स्थापित गर्नुभयो किनभने विदेशसँगको चाहिँ सम्बन्धन प्राप्त गराउने सम्बन्धन स्थापना गराउने काम प्रागी व्यतिले गर्नुपर्छ अनि दुई हजार छब्बिस सालमा केदारमान व्यथितको समयमा श्रीपाँच महेन्द्रको इरान सवारी हुने भयो भु। राजा महेन्द्र पढाइ लेखेका विद्वान इरानका राजालाई एउटा चाहिँ नि ग्रन्थ दिन चाह्यो hmm. श्री पाँच महेन्द्रको इच्छा भयो पराष्ट्र मन्त्रालयमा कुराकानी भयो ग्रन्थ लेख्ने त प्रज्ञा प्रतिष्ठानले हो ल ग्रन्थ लेख्न पऱ्यो भनेर कुलपति कहाँ आयो केदारमान व्यथिका ग्रन्थ कसले लेख्ने के ग्रन्थ लेख्ने ल सत्यमोहनजी तपाईँले लेख्न पर्यो भने सत्यमोहनले पो के लेख्ने ले के लेख्ने अल्ल मल्ल पऱ्यो नि त्यसपछि कसैले अर्थ आए र नेपालको राष्ट्रिय फुल लाली गुराँस इरानको राष्ट्रिय फुल गुलाब गुराँस र गुलाबको महत्त्व बताएर अनि सत्यमोहन जोशीले किताब लेख्नुभयो दुई हजार छब्बिस सालमा अनि त्यही किताब श्री पाँच महद्रले इरानका राजालाई उपहार दिए भने त्यो चाहिँ उहाँ चाहिँ राष्ट्रवादी हो त्यस कारणले नेपाल सरकारले ने गैर राजनैतिक स्वतन्त्र प्राज्ञ व्यक्ति भनेर मान्यता दिएको छ नि त त्यसरी इज्जत प्रज्ञा प्रतिष्ठान भनेको नेपालको प्राज्ञिक आवश्यकताको परिपूर्ति गर्ने थलो हो र वरिष्ठ सांस्कृतिकविद बाङमय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीले दुई हजार छब्बिस सालमा केदारमान व्यथित कुलपतिको चाँचो पाँचोबाट गुनास र गुलाबको महत्त्व दर्शाएर त्यस मार्फतबाट नेपाल र इरानको दौत्य सम्बन्ध कायम हुने गरिकन पुस्तक लेख्नुभएको भन्दाखेरि उहाँको जीवनीबाट हामीले थाहा पाउनु पर्ने कुरो भनेको प्राङ्गिक व्यक्तिहरूको दायित्व के हो नेपालको राष्ट्रिय प्राङ्गिङ आवश्यकताको परिपूर्ति गर्नु र विदेशसँगको चाहिँ सम्बन्ध उहाँले अरण्यको पुस्तकबाट नेपाल भोट र चिनको सम्बन्ध प्रगाड बनाउनु भयो गुराँस र गुलाबबाट नेपाल र इरानको सम्बन्ध स्थापित गराउनु भयो पुरातत्व विभागको स्थापना गराउनु भयो अहिले लोक वार्ता लोक साहित्य लोकगीत भनेर भन्छन् त्यसको अन्वेषक अणवेषक पनि लोकगीतको पुस्तक लेख्नुभयो तर नेवारी लोकगीत होइन नेपाली भाषाको लोकगीत नेपाली लोक संस्कृति त्यो पहाडी मूलको बाहुन छेत्री गुरुङ मगरको जीवनीमा आधारित उनीहरूको संस्कृतिमा आधारित लोक संस्कृति लेख्नुभयो नेवारको भाषा संस्कृति म मा मात्रैमा सङ्कुचित हुनु भएन विशाल राष्ट्रिय दृष्टिकोण अपनाएर त्यस्तो काम गर्नु त्यस कारणले सत्यमोहन जोशीको जीवनीबाट हामीले बुझ्न पर्ने कुरो यहाँ विभिन्न अब अहिले भाषा आयोगको सर्वेक्षण अनुसार नेपालमा एक सय बत्तिस इथनिक ग्रुप छन् आफ्नो आफ्नो भाषा छ साहित्य छ संस्कार र संस्कृति छ तर हामीहरू जातीय धरातलभन्दा माथि उठ्नुपर्छ जातीय धरातलभन्दा माथि उठ्नुपर्छ भन्ने कुराको सन्देश सत्यमोहन जोशीको चरित्रले दिन्छ अनि अब सत्यमोहन सत्यमोहन जोशी त सबै पहाडी बाहुन छेत्रीको वर्चस्वबाट माथि उठेँ पहाडी बाहुन छेत्रीले नै उहाँले चाहिँ बाघमय शताब्दी पुरुष बनाइदिनु भयो अनि चाहिँ जीवित जी अवस्थामा मुद्रा प्रसार गरिदिए तर अब यहाँ अर्को एउटा चाहिँ कुरो म अघि यहाँ आउँदा आउँदै मैले फेसबुक हेरेँ म फेसबुक खुब हेर्छु म मक्यो सकियो ल ठिकै छ अनि उहाँको चाहिँ सबलाई त उहाँले चाहिँ जनहितको लागि जनताको हितको लागि चाहिँ अस्पताललाई दान गर्नुभयो अनि शङ्क मूलको बागमती घाटमा उहाँको छोराहरूले अझै उहाँको सेना जलाएको फेसबुकमा आयो मलाई रुन मन लाग्यो उहाँको छोराहरूले बाङमय शताब्दी पुरुषको सम्मान गर्न सकेन नेवार समुदायले सम्मान गर्न सकेन कालो ज्याकेट लगाएर कालो प्यान्ट लगाएर जुत्ता र मोजा लगाएर बाउको चिह्न जलाएको छ सत्यमोहन जोशीका छोराहरूले है यसो गर्ने होइन भने नेवारहरूले किन भन्न सकेन हु. मैले मैले हिजो भने अब चाहिँ कुसको प्रतिमा बनाएर काठको श्रीखण्डको चाहिँ चिता बनाएर विधिपूर्वक अग्नि संस्कार गर्न पर्थ्यो गयो नि परिवार चुकेको परिवार चुक्यो नेवार समुदाय चुक्यो नेवारले यसो गर्न पाइँदैन भन्न परिन्थ्यो नि त्यो चुकेको चुके छ त्यो भेजित भएको छ राष्ट्रले यस्तो सम्मान गर्यो परिवारजनले र नेवार समुदायले चाहिँ भेजित गरायो है बाबु तिमीले यसो नगर है जोशी समाजले किन भन्न सकेन त्यस्तो किसिमले कालो जुत्ता लगाएर कालो प्यान्ट लगाएर कालो ज्याकेट लगाएर बाउको चिह्न जलाउने हो श्रीखण्डको चिता बनाएर कुशको प्रतिमा बनाएर रामनामी ओडाएर संस्कार अग्नि संस्कार गर् गर्नु पर्थ्यो हुने डरे लागि समय सकिएको छ अब धेरै कुराहरू थिए हाम्रो समय ठ्याक्कै सकिन्छ हामी समयभन्दा अलिकति बढी पनि गइसकेका छौँ यहाँको जुन समय विचार रह्यो यसको लागि म एपि वान टेलिभिजनको तर्फबाट धेरै आभार व्यक्त गर्छु हस् अब बाङमा शताब्दीपुर संस्कृतिविद सत्यमोहन जोशीको चरित्रबाट जीवनीबाट हामीले धेरै राम्रो कुरो सिकौँ र हामी र घेराबाट फराकिलो घेरामा जान सकौँ सबैमा मेरो यही शुभकामना छ धन्यवाद दर्शविन्द शताब्दी पुरुष स्वर्गीय सत्यमोहन जोशीको विषयमा आज हामीले कुराकानी गऱ्यौँ हामीसँग हुनुहुन्थ्यो नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डक्टर जगमान गुरुङ यही कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ हामीलाई बिदा दिनुहोस् नमस्कार